काठमाडौँ सहरको मुटुमा। यति सुन्दर वन छ भनेर कसैलाई थाहा नहुन सक्छ। यो वनलाई जिल्ला वन कार्यालय काठमाडौँले 2057 पुस 10 गते सामुदायिक वनका रूपमा हस्तान्तरण गरेको हो। 695 हेक्टरमा फैलिएको यो प्राकृतिक वनको चारैतिर बाक्लो मानवीय बस्ती छ। काठमाडौँ चक्रपथ भित्रको एकमात्र सामुदायिक वन, जुन सम्भवतः घना सहरको बीचमा रहेको यो नै नेपालको पहिलो सामुदायिक वन पनि हो। घरै घरको चाहिँ नि सञ्जालमा हुर्केका बालबच्चाहरूलाई चाहिँ नि वास्तवमा भन्ने हो भने वन के हो भन्ने एउटा भिजुअलाइजेसन जुन हुनुपर्ने हो त्यो नै छैन। यी समूहका चाहिँ केटाकेटीहरूलाई बायोडाइभर्सिटी कन्जर्भेसन लर्निङ सेन्टरको रूपमा एउटा चाहिँ त्यसको चाहिँ नि सोचाइमा विकास गरिराखेका छौँ। राजनैतिक परिवर्तनसँगै काठमाडौँमा द्रुततर गतिमा बस्तीको अव्यवस्थित बढोत्तरीसँगै हरियाली समेत नासिँदै गयो र जताततै घरै घर मात्रै हुँदै गए। त्यससँगै हरियाली मात्रै हराएन, वन्यजन्तु र चराचुरुङ्गी समेत हराउँदै गए। तर यो सामुदायिक वनभित्र पाइने जैविक विविधता, चरा, वनस्पति सबैका लागि लोभलाग्दो छन्। समग्र प्रकृति बुझ्न यो वन उपयुक्त केन्द्र बनेको छ। पन्छी संरक्षण सङ्घ BCN र सामुदायिक वन उपभोक्ता समितिको पहल कदमीमा यो सामुदायिक वनलाई प्रकृति अध्ययन केन्द्रका रूपमा विकास गरिरहेको छ। फरेस्टमा गएर चाहिँ घुम्नु भनेको चाहिँ तपाईँ अब 4 चोटि 5 चोटि नुहाउनु बराबर हो रे के। त्यसले गर्दा चाहिँ जापानतिर चाहिँ अहिले फरेस्ट बाथ भनेर लैजान्छ स्कुलको स्टुडेन्ट। नेचरसँग कसरी कनेक्ट गराउने त मान्छेलाई, अब ब्याक टु नेचरमा कसरी लाने। अनि यो रानीबारी चाहिँ एकदमै बेस्ट इक्जाम्पल हुनसक्छ अहिले काठमाडौँ भ्यालीको उसमा चाहिँ। पाठ्यपुस्तकमा वन, जङ्गल, चराचुरुङ्गी, रुख, बिरुवा र वन्यजन्तुबारे पढे पनि कहिल्यै नदेखेका विद्यार्थीका लागि यो वन प्रकृति कक्षा साबित भएको छ। यस जङ्गलबाट तिनीहरू बीचको अन्तर सम्बन्धबारे भरपूर ज्ञान लिन पाएका छन्। काठमाडौँका विभिन्न विद्यालयबाट प्रकृति अध्ययनका लागि यहाँ विद्यार्थीको आकर्षण बढिरहेको छ। BCNले विद्यालय स्तरका विद्यार्थीलाई लक्षित गरी प्रकृति सम्बन्धी पाठ्यपुस्तक समेत तयार गरेको छ। यो वनमा पाइने चराचुरुङ्गी, स्तनधारी वन्यजन्तु, पुतली र वनस्पतिबारे जैविक विविधताका जानकारहरूबाट कक्षा सञ्चालन गरिन्छ। यो प्रकृति कक्षा कोठाभित्र मात्रै सीमित हुँदैन। जैविक विविधताका जानकारहरूले विद्यार्थीलाई जङ्गलभित्रै लगेर भरपूर जानकारी दिने गर्छन्। त्यसमा विद्यार्थीले समेत उत्तिकै चासो दिने गरेका छन्। Our school, Reliance Public, has brought us to this bird conservation area to observe different types of birds, trees, which is full of beautiful things. This is the habitat of many birds, mammals and different things. All the birds have lived there peacefully in this heart of urban area. There are 123 types of trees in this Ranibari. Observe many kinds of natural things here and many trees, many birds and many butterflies, mammals. विद्यार्थीले पुस्तकमा लिएको ज्ञान थप व्यावहारिक होस् भनेर वनभित्रै प्रकृति कक्षा चलाउने अवधारणा ल्याइएको हो। यस्तो व्यावहारिक कक्षा सञ्चालन भएको यो नै पहिलो उदाहरण पनि हो। हाम्रो विद्यार्थीहरूलाई चाहिँ स्पेशली कक्षा 6, 7 र 8 का भाइ बहिनीहरूको सिलेबसलाई अध्ययन गरी उहाँहरूलाई चाहिँ हामीले म्याथ्स, साइन्स अनि इङ्ग्लिस लिटरेचर हामी सामुदायिक वन रानीबारीमै पढाउने गर्दछौँ। प्रकृतिमा रहेको कम्पोनेन्ट्सहरू जस्तो कि त्यहाँ पाइने चराहरू भनौँ, त्यहाँ पाइने जीवजन्तु भनौँ, त्यहाँ पाइने किरा फट्याङ्ग्रा भनौँ, प्लान्ट्सहरू भनौँ, त्यो बारे पनि उहाँहरूले अझै बढी जानकारी लिन सक्नुहोस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। प्रकृतिसँग नजिकबाट साक्षात्कार गर्न नपाएका लाखौं विद्यार्थीले भविष्यमा यहाँबाट
समग्र जैविक विविधताबारे पर्याप्त ज्ञान हासिल गरी लाभ लिन सकुन्। प्रकृतिले हाम्रै जीवनलाई सघाउ पुर्याउँछ भन्ने सबैले बुझी संरक्षणमा समेत लाग्नु जरुरी छ। त्यसैले प्रकृतिलाई बुझ्न एकपटक रानीबारी सामुदायिक वनको भ्रमण गरौँ।